क्वेसन हेरेर मलाई गिभन पनि भनिदेऊ है। एउटा क्वेसन नम्बर 24 को गराउँछु पहिला, त्यसपछि 25। 24 मा गिभनमा हामीलाई दुईटा अप्सन दिएको छ इन्भेस्टमेन्ट गर्ने। एउटा चाहिँ म्युचुअल फन्डमा लगानी गर्छौ रे 1000 रुपैयाँ इन्भेस्टमेन्ट। अब अप्सन 1 इन्भेस्टमेन्ट इन म्युचुअल फन्ड। अप्सन 1 इन्भेस्टमेन्ट इन म्युचुअल फन्ड। अब यसमा हामीलाई दिएको छ इन्भेस्टमेन्ट अमाउन्ट भनेर दिएको छ 1000। फ्रन्ट इन लोड फी भनेर दिएको छ। इन्भेस्टमेन्ट अमाउन्ट इक्वल टु 1000 दियो अनि फ्रन्ट इन लोड फी, फ्रन्ट इन फी इक्वल टु 8.5%। 8.5% भनेर दिएको छ। 1000 with mutual fund that charges 8.5%. Management and other fee charges by the fund total 1.1% per annum. Annual operating cost, annual operating management cost, annual operating management cost 1.10 is equal to 1.10% per year. यो दिएको छ। म्युचुअल फन्डमा लगानी गर्यो भने 1000 रुपैयाँ लगानी गर्न सक्छौ र सुरुमै 8.5% फ्रन्ट इन लोड फी तिर्नुपर्छ र हरेक वर्ष 1.10% चाहिँ एनुअल कस्ट आउँछ। इग्नोरिङ अदर कस्ट ड्युरिङ 5 year पिरियड। इन्भेस्टमेन्ट पिरियड हाम्रो 5 years छ। इन्भेस्टमेन्ट पिरियड इक्वल टु 5 year। इन्भेस्टमेन्ट पिरियड इक्वल टु 5 years छ। अर्को अप्सन दिएको छ हामीलाई, अप्सन यस अप्सन हामीलाई उसमा ब्याङ्कमा डिपोजिट गर भन्ने भन्छ। अप्सन नेक्स्टमा चाहिँ अप्सन 2 टु ब्याङ्क डिपोजिट। ब्याङ्क डिपोजिट भनेर दियो अप्सन 2। 5%। यस 5 वर्षको लागि लगानी गर्छ भन्यो। 5 वर्षको लागि लगानी गर्ने तर इन्भेस्टमेन्ट पे यसमा पनि 1000। इन्भेस्टमेन्ट इक्वल टु 1000 अनि एनुअल रिटर्न दियो। एनुअल रिटर्न कति पर्सेन्ट अर्न गर्छ भने हेर त 5%। 5% इक्वल टु 5% र होल्डिङ पिरियड पनि 1 year अथवा इन्भेस्टमेन्ट पिरियड 5 year। इन्भेस्टमेन्ट पिरियड इन्भेस्टमेन्ट पिरियड इक्वल टु 5 year नै। इन्भेस्टमेन्ट पिरियड 5 year। अब क्वेसनले सोधेको 5 वर्षपछि जति ब्याङ्क डिपोजिटको फ्युचर भ्यालु हुन्छ त्यति नै फ्युचर भ्यालु म्युचुअल फन्डबाट हुनको लागि म्युचुअल फन्डको एनुअल रिटर्न कति हुनु पर्ला भनेर सोध्यो। हामीलाई सोधेको छ एनुअल रिटर्न or SPR of mutual fund is equal to what? To equal the same future value of bank deposit.
डिपोजिट। अब सोल्युसनमा जाओ, सोल्युसन सोल्युसनमा हामीले अकॉर्डिंग टू द क्वेश्चन अकॉर्डिंग टू द क्वेश्चन, अब यसमा हामीले भने अकॉर्डिंग टू द क्वेश्चन फ्यूचर भ्यालु अफ म्युचुअल फंड इक्वल टू फ्यूचर भ्यालु अफ बैंक डिपोजिट हुनु पर्यो। एफबी अफ म्युचुअल फंड इक्वल टू एफबी अफ बैंक डिपोजिट। अब दुईटैको फर्मुला एफबी निकाल्ने फर्मुला युज गर। एफबी भनेको इन्भेस्टमेन्ट into 1 minus accounting fee into 1 plus HPR, 1 plus SPR minus annual cost. Annual cost को power n, अब इन्टु 1 माइनस ब्याक इन फी नगर्दा पनि हुन्छ, किनकि हामीलाई ब्याक इन फी दिएको छैन, त्यसकारण गर्दा त्यो राखिराख्नु परेन। दुईटैको लागि ब्याक इन फी छैन। एफबी अफ म्युचुअल फन्ड निकाल्ने फर्मुला नै यही नै हो, एफबी अफ बैंक डिपोजिट निकाल्ने फर्मुला पनि यही नै हुन्छ। त्यसकारण गर्दा इक्वल टु कन्ट्रोल भी यही नै। एफबी अफ बैंक डिपोजिट इक्वल टु इन्भेस्टमेन्ट इन्टु 1 माइनस फ्रन्ट इन फी इन्टु 1 प्लस एसपीआर माइनस एनुअल कस्टको पावर एन। अब भ्यालु राख म्युचुअल फन्डको 1000 छ इन्टु 1 प्लस फ्रन्ट इन लोड फी 0.085 इन्टु 1 प्लस एनुअल एसपीआर म्युचुअल फन्डको निकाल्नु पर्ने एसपीआर माइनस एनुअल कस्ट चाहिँ दिएको छ 0.011 को पावर 5। के भन्यो? 1 plus 0.085 लेख्नु भएको छ, माथि फर्मुलामा माइनस छ। सरी यहाँ माइनस है। यस इक्वल टु, अब यसमा बैंक डिपोजिटको इन्भेस्टमेन्ट 1000 छ इन्टु 1 माइनस 0 फ्रन्ट इन लोड फी 0 छ इन्टु 1 प्लस एनुअल रिटर्न हामीलाई 5% 0.05 छ बैंक डिपोजिटको माइनस एनुअल कस्ट 0 छ को पावर 5, यो पनि पावर 5। अब यति निकाल त 1000 इन्टु 1 माइनस 0.085 कति हुन्छ भ्यालु? ल निकाल त। 915 इक्वल टु सरी 915 इन्टु 1 प्लस एसपीआर 1 बाट 0.011 घटाउ त 0.989 0.989 प्लस एसपीआर को पावर 5 इक्वल टु यताको भ्यालु निकाल 1.05 को पावर 5 इन्टु 1000 1276 कति हुन्छ? 76.28। अब यसलाई डिभाइड गर्न ल्याऊ 0. यति को पावर इक्वल टु है कंट्रोल भी इक्वल टू 76.28 डिवाइड बाय 915। यो डिवाइड गरेर कति आउँछ? 1.3948। 1.3948।
अब एचपीआर निकाल्नु पर्ने छ एचपीआर एनुअल रिटर्न अफ म्युचुअल फन्ड एनुअल रिटर्न अफ म्युचुअल फन्ड एचपीआर इक्वल टु मैले यसलाई डिभाइड गरेँ यस 1.3948 को पावर 1/5 1.3948 को पावर 1/5 हुन आउँछ यो पावर 1/5 त्यसपछि माइनस 0.989 माइनस 0.989 ल भ्यालु निकाल्नु 0.0798 HPR 0.0798 equal to 7.98% भनेर निकाल्यो यति यदि दुईटै अप्सनको फ्युचर भ्यालु बराबर हुनको लागि यो कस्ट लाग्यो भने म्युचुअल फन्डको एनुअल एचपीआर कति हुनु पर्ला भनेको थियो हामीले 7.98% हुन्छ भनेर निकाल्यो यसमा के कन्फ्युज छ भने सोध छैन सर यस अब लास्ट क्वेशन नम्बर 25 मा तिमीलाई दिएको पार्टमा नम्बर अफ शेयर परचेज भनेर सोधेको छ एन इन्भेस्टर हैज 1000 टु युज परचेजिङ द शेयर अफ फन्ड अब सबै प्रकारको फन्डको शेयर किन्नको लागि उसँग 1000 रुपैयाँ अभाइलेबल छ 1000 को शेयर किन्ने हो रे एन्ड कन्सिडरिङ द फलोइङ फन्ड उले यो चारवटा फन्डहरू कन्सिडर गरिरहेको छ अल व्हिच हैव द सेम यानेबी सबै चारवटै फन्डको इक्वल यानेबी छ ₹10 छ भनेर अब चारवटा म्युचुअल फन्ड दिएको छ चारवटै म्युचुअल फन्डको बराबर यानेबी छ ₹10 छ भने अब पहिलो फन्ड क्लोज इन फन्ड ई इज सेलिङ फर मार्केट प्राइस दैट इक्वल्स यानेबी भनेर छ क्लोज इन फन्ड ई चाहिँ मार्केट सरी यानेबीमा सेल गर्छ मार्केट प्राइस चाहिँ यानेबी बराबर छ भन्यो वेयर इज क्लोज इन फन्ड डी इज सेलिङ एट 20% डिस्काउन्ट फन्ड डी चाहिँ अहिले भएको यानेबी भन्दा 20% कम मूल्यमा बेच्छ दैट इज ₹8 मा बेच्छ भन्यो अब यो दुईटै फन्ड किन्नको लागि ब्रोकरको लागि चार्ज कमिसन कति तिर्नुपर्छ 2% यो ई र डी को लागि मात्र है द ब्रोकर चार्ज अ कमिसन अफ 2% मार्केट प्राइस फर इच शेयर परचेज फन्ड ई र फन्ड डी को शेयर परचेज गर्दा 2% कमिसन पनि तिर्नुपर्छ भने नेट परचेज प्राइस कति हुन्छ आफ्टर कमिसन हामीले निकाल्छौँ त्यसै गरेर म्युचुअल फन्ड यान छ नो लोड फन्ड यो म्युचुअल फन्ड यान नो लोड फन्ड रहेछ त्यसै कारणले गर्दा हाम्रो यो किन्ने प्राइस यसको परचेज प्राइस नै यानेबी बराबर हुन्छ यसले कुनै प्रकारको फीहरू चार्ज गर्दैन त्यसकारणले गर्दा परचेज प्राइस अफ म्युचुअल नो लोड फन्ड यान इक्वल टु यानेबी दैट इज 10 तर म्युचुअल फन्ड यानले फ्रन्ट इन लोड फी चार्ज गरेछ 8.5% 81/2% लोड फी चार्ज गर्छ त्यसै कारणले गर्दा यसको अफरिङ प्राइस परचेज प्राइस बराबर यानेबी डिवाइड बाई 1 माइनस लोड फी गरेर निकाल्छौँ हाउ मेनी शेयर डज द इन्भेस्टर एन्ड अप विथ इच केस यदि 1000 लाई युज गरेर हरेक फन्डको शेयर किन्ने हो भने कति शेयर किन्न सकिएला भन्ने यसमा म गिवन दिएको छु क्वेशन नम्बर 25 मा हेर त अभाइलेबल फन्ड टु इन्भेस्ट ₹1000 हामीलाई इन्भेस्ट गर्नको लागि फन्ड अभाइलेबल 1000 हो यानेबी फर अल फन्ड चारवटा फन्ड दिएको छ इक्वल टु ₹10 भनेर दियो अभाइलेबल फन्ड 1000 अल फन्डको यानेबी इक्वल टु ₹10 पर शेयर त्यसै गरेर नेट परचेज प्राइस अफ फन्ड ई आफ्टर 20% कमिसन नेट परचेज प्राइस अफ फन्ड ई 20% कमिसन दिइसकेपछि उसले किन्न पाउने यानेबीमा बेच्छ भनिरहेको थियो 10 प्लस 10 को 2% हामीले तिर्नुपर्छ भन्दा 10 रुपियाँमा किन्न पाए नि 2% कमिसन तिर्दा हामीले तिर्ने प्राइस भनेको 10.2 रुपिस हुन्छ
अनि नेट पर्चेज प्राइस अफ फन्ड डी आफ्टर 2% कमिसन, ई र डी को लागि मात्र हो कमिसन भनेको छ। त्यसले मार्केटमा बेच्दा 8 रुपियाँमा बेच्छ तर 2% कमिसन पनि लिन्छ भन्दा हामीले तिर्ने प्राइस एउटा शेयरलाई 8 + 2% अफ 8 गर्दा 8.163। अब फन्ड ई किन्ने हो भने 10 रुपियाँ 20 पैसा तिर्नु पर्यो कमिसन सहित, फन्ड डी किन्ने हो भने 8 रुपियाँ 16 पैसा तिर्नु पर्यो कमिसन सहित। अब अर्को फन्ड यान म्युचुअल फन्ड यान छ नो लोड फन्ड छ, त्यसै कारणले गर्दा नो लोड फन्डको पर्चेस प्राइस जहिले पनि यानेबी बराबर हुन्छ। नेट पर्चेस प्राइस अफ नो लोड फन्ड यान इक्वल टु यानेबी इक्वल टु ₹10। यसमा कुनै प्रकारको फी कमिसन तिर्नु परेन भने फन्ड याल चाहिँ फ्रन्ट इन लोड फी भएको फन्ड छ, यसको चाहिँ हामीले निकाल्छौँ। नेट पर्चेस प्राइस अफ लोड फन्ड याल विच चार्जेस 8.5% लोड फी इक्वल टु यानेबी डिवाइड बाई 1 माइनस लोड फी, अथवा अफरिङ प्राइस पर्चेस प्राइस सेलिङ प्राइस इक्वल टु यानेबी डिवाइड बाई 1 माइनस लोड फी गरेर निकाल्छौँ भने ₹10 यानेबी डिवाइड बाई लोड फी 1 माइनस 0.085, यो गर्दा ₹10.93 भनेर निकाल्यो। अब हरेक शेयर किन्ने प्राइस कति हो त हामीले निकाल्यो। यदि 1000 ले फन्ड ई किनियो भने कति शेयर किन्न सकिएला, यदि 1000 ले फन्ड डी किन्यो भने कति शेयर किन्न सकिएला, 1000 ले फन्ड यान किन्यो भने कति शेयर किन्न सकिएला, 1000 ले फन्ड याल किन्यो भने कति शेयर किन्न सकिएला भनेर सोधेको छ। अब इन्भेस्टमेन्ट एमाउन्ट डिवाइड बाई रेस्पेक्टिभ फन्डको पर्चेस प्राइसले डिवाइड गर्यो भने निकाल्छौँ। अब नाउ नम्बर अफ शेयर पर्चेस, number of share purchase of fund E अथवा yes, number of share purchase of fund E is equal to amount investment divided by purchase price। अब यहाँ net purchase price आउँछ न हजुर, net purchase price is equal to 1000 divided by 10.20 गर्दा 98.04 शेयर किन्न सक्यो फन्ड ई किन्ने हो भने। त्यसैले नम्बर अफ शेयर पर्चेस अफ फन्ड डी इक्वल टु अमाउन्ट इन्भेस्टमेन्ट डिवाइड बाई नेट पर्चेस प्राइस, नेट पर्चेस प्राइस यो गर्यो भने हामीले किन्न सक्यो 1000 डिवाइड बाई 8.16 गर्दा 122.54 शेयर किन्न सक्यो। त्यसै नम्बर अफ शेयर पर्चेस अफ फन्ड यान अमाउन्ट इन्भेस्टमेन्ट डिवाइड बाई पर्चेस प्राइस अथवा यहाँ पनि नेट पर्चेस प्राइस गर्यो भने हामी 1000 डिवाइड बाई 10 गर्दा 100 शेयर्स। त्यसै नो लोड नम्बर अफ शेयर पर्चेस अफ फन्ड यल को किन्ने हो भने हामी कति शेयर किन्न सक्छौँ भने अमाउन्ट इन्भेस्टमेन्ट डिवाइड बाई नेट पर्चेस प्राइस गर्दा 1000 डिवाइड बाई 10.93 हरेकको नेट पर्चेस प्राइस निकालिसक्यौँ। हरेकमा इन्भेस्टमेन्ट 1000 गर्ने भनेको छ भने कति शेयर किन्न सकिन्छ भन्दा हामीले निकाल्यो 91.5 शेयर। यसमा सोधेको यति हो, हामीलाई यो डिफ्रेन्ट कस्टहरूलाई कभर गरेर 1000 ले शेयर किन्ने हो भने कति शेयर किन्न सकिन्छ भनेर सोधेको थियो, त्यो निकाल्यो। यस, यसमा केही छ भने सोध र अरू क्वेसन बाँकी केही छ भने सोध है। अब मैले यहाँ धेरै क्वेसनहरू गराएँ, लगभग 10-12 क्वेसनहरू गराइसकेँ, क्वेसन 1 देखि नै 25 सम्मकोमा। केही अरू तिमीलाई सोध्नु पर्ने छ भने सोध। सर 21 को हजुर। क्वेसन नम्बर 21 मा हेर त, you purchase 1000 share of new fund at a price 20। 1000 शेयर किन्छौ 20 रुपीज मा, that is beginning यानेबी 20 छ। you paid a front in load fee 4%। 20 मा किन्न पाए पनि हामीले 4% चाहिँ फ्रन्ट इन लोड फी तिर्नु पर्छ। त्यसकारणले गर्दा हामीले अफरिङ प्राइस निकाल्छौँ। हामीले किन्ने प्राइस कति हो त? द सेक्युरिटीज इन व्हिच फन्ड इन्भेस्ट इन्क्रिज बाई भ्यालु 12% ड्युरिङ द इयर। 1 वर्षपछि यसको यानेबीमा 12% ले इन्क्रिज हुन्छ। द फन्ड एक्सपेन्स रेसियो 1.2
र अन्त्यमा उसले 1.2 अपरेटिङ कस्ट पनि तिर्नुपर्छ। व्हाट इज योर रेट अफ रिटर्न अफ द फन्ड इफ यु सेल योर सेयर एट द एन्ड अफ इयर? यदि तिमीले वर्षको अन्त्यमा सेयर बेच्यौ भने कति रेट अफ रिटर्न प्राप्त गर्छौ? मैले यसमा पनि यो गराएको छु 21 मा। गिभनमा हेर त, नम्बर अफ सिक्युरिटी परचेज इज इक्वल टु 1000 सेयर एट द रेट रुपीज 20 यानेबी 20 यानेबीमा किनियो। तर फ्रन्ट इन्ड लोड फी कति तिर्नुपर्छ हामीले? 4%। भने अब हामीले 20 तिरेर पाउँदैनौँ। 20 प्लस 20 को 4% अथवा अफरिङ प्राइस हामीले निकाल्नु पर्ने हुन्छ। यानेबी डिवाइड बाई 1 माइनस फ्रन्ट इन्ड लोड फी गरेर हामीले तिर्ने प्राइस। एट द एन्ड अफ इयर द भ्यालु अफ एसेट इज इन्क्रिज बाई 12%। अब वर्षको अन्त्यमा यानेबी 20 रुपियाँ यानेबी भएको सेयरको यानेबी 12% बढेर जान्छ भनेर। अनि एक्सपेन्स रेसियो अपरेटिङ कस्ट 1.2% पनि तिर्नुपर्छ है भनेर यो दिएको छ। अब हामीलाई सोध्यो एनुअल रेट अफ रिटर्न कति होला? सल्युसनमा नेट परचेज प्राइस अर अफरिङ प्राइस इज इक्वल टु कति त? यानेबी डिवाइड बाई 1 माइनस लोड फी गरेर गर्छौँ। यानेबी रुपीज 20 डिवाइड बाई 1 माइनस 0.04 गर्दा रुपीज 20.833। क्वेसनले हामीलाई 20 रुपीसमा बेचे पनि हामीले 4% एक्स्ट्रा फी तिर्दा 83 पैसा चाहिँ एडिसनल फी तिर्नुपर्ने रहेछ। हाम्रो परचेज प्राइस चाहिँ यति पुग्छ। अब इन्डिङ भ्यालु कति हुन्छ त? इन्डिङ भ्यालु बिगिनिङ यानेबीमा 12% इन्क्रिज हुन्छ भनेको छ। इन्डिङ भ्यालु यानेबी इज इक्वल टु 20 प्लस 20 को 12% गर्दा 22.4। यति चाहिँ वर्षको अन्त्यमा यानेबी पुगेको छ। वर्षको अन्त्यमा हामी बेच्दा यतिमा बेच्छौँ, किन्दाखेरि 20.83 मा किन्छौँ। र त्यो एक वर्षमा अपरेटिङ कस्ट कति पनि तिर्छौँ भन्दा 20 को हामीले 1.2% पनि। अपरेटिङ कस्ट इज इक्वल टु यानेबी को 1.2% छ, द्याट इज 1.2% अफ यानेबी गर्दा हामीले 1.2% इन्टु 20 रुपिस गर्दा 0.24 अपरेटिङ कस्ट तिर्नु पर्यो। अब कस्ट त घटाउनु पर्यो नि, त्यस कारणले गर्दा अब एचपिआर निकाल्दा हामीले निकाल्यौँ एनुअल एचपिआर इज इक्वल टु इन्डिङ यानेबी माइनस परचेस अर अफरिङ प्राइस। इन्डिङ यानेबी निकाल्यौँ किनकि यानेबीमा बेच्ने, किन्दा अफरिङ प्राइसमा किन्छौँ। परचेस अर अफरिङ प्राइस माइनस अपरेटिङ कस्ट डिवाइड बाई अफरिङ प्राइस। अब 22.4 माइनस 20.833 परचेज प्राइस माइनस अपरेटिङ कस्ट। कस्ट भन्ने बित्तिकै हाम्रो लागि लस हो, त्यस कारण माइनस गऱ्यौँ। 0.24 डिवाइड बाई अफरिङ प्राइस, हामीले लगानी गरेको प्राइस, परचेज गरेको प्राइस 20.833 थियो। यो गर्दा 0.0637 द्याट इज 6.37% भनेर यसरी निकाल्यो। यसमा नबुझेको ठाउँ छ भने सोध है। कसले सोधेको थियो मलाई? यहाँ बुझ्यो कि बुझेन? बुझेछ। फर्मुला राख्न नजान्ने। ल अरू के छ सोध्नु पर्ने? ल सोध। तिम्रो सेक्सन बी को 2-4 जना थियो, त्यो एसीमा जोइन भएको छ हो? कविता हेलो, सुनेन कि? घट्दै गएर कति 20 जना 18-20 जना हुन थालेछ। यस अरू क्वेसन केही छ? ल भन त। छैन सर, अब हामी ट्राई गर्छौँ बाँकी। ल अब यो 25 सम्म ट्राई गर, यो गर। अब केही क्वेसन भयो भोलिको क्वेसन सोध, नत्र भने म अब सेकेन्ड लास्ट छोटो युनिट छ। हजुर भन। क्लास कति बजेदेखि हो र? 7:30 देखि हैन र? होइन 7 बजे। तिमीले हेर्दैनौ, तिमीलाई त्यो पठाइसकेको थिएँ मैले। 7 बजेदेखि गराएको छु। तिमीहरूको एफएम को क्लास सकिएको कारणले गर्दा यो 7 बजेदेखि गराएको।
सर यस भन त्यो हाम्रो हजुरले फाइल्सहरु हाल्दिनुहुन्छ नि त्यसमा हजुरले हामीले अहिले हजुरले गराउनु भएको पनि राखिदिनुस् न ल अहिले नै राखिदिहाल्नु अगाडिको च्याप्टरको पनि है सर मेरो छुटेको छ के अगाडि च्याप्टरको त मैले राखिदिएको थिएँ धेरैको त राखिदिइसकेको छु हजुर अर्को राखिदिनु भएको छ च्याप्टर म हेर्दिन्छु 8 को र 9 को छैन सर बोन्ड भ्यालुएसनको ल त्यो पनि राखिदिनु कहाँ गयो नाइनको रहन्छ ल 9 को राखिदिन्छु यो पनि राखिदिन्छु है त म्युचुअल फन्ड खै त यहाँ कहाँ आयो बसेछ त 10 म्युचुअल फन्डको फाइल राखेको थिइनँ मैले यहाँ राखेको छु म्युचुअल फन्डको सोल्युसन राखिदिएँ अब म न्युमेरिकल सल्भ यो राख्ने अर्को पनि युनिट 9 को नि भन्दै थियो युनिट 9 को बोन्ड भ्यालुएसन न्युमेरिकल सल्भ ल सबै आइसक्यो है म्युचुअल फन्ड न्युमेरिकल सल्भ आयो तल युनिट 9 बोन्ड भ्यालुएसन न्युमेरिकल सल्भ भन्ने आएको छ देख्यौ नि हैन सर सेक्सन Yes, बी sir. मा पनि राखिदिनु है सेक्सन बी मा नि राखिदिनु पर्ने हजुर हामीले हेर्न मिल्दो रहेछ यताबाट ल म सेक्सन बी मा नि राखिदिइहालेँ ल हेर त अपलोड ल दुईटै आएर बसिसक्यो है सेक्सन बी मा नि म्युचुअल फन्ड न्युमेरिकल सल्भ भनेर आइसकेको छ यहाँ तल छ बोन्ड भ्यालुएसन न्युमेरिकल सल्भ भनेर आइसकेको छ युनिट 8 सम्मको त पहिले राखिदिएको